कर्णाली केवल एउटा नदी मात्र होइन, यो नेपालको समृद्धिको ढोका हो। सन् 2001 मै सम्पन्न हुनुपर्ने एउटा सपना दशकौंसम्म फाइलमै सीमित रह्यो। तर अब त्यो सपनालाई बेउझाउन उज्यालो नेपालका नायक कुलमान घिसिङ मैदानमा उत्रिएका छन्। 10,800 मेगावाट यो केवल अङ्क होइन, यो नेपाललाई दक्षिण एसियाकै ऊर्जा शक्ति बनाउने महाअभियान हो। मन्त्री कुलमान घिसिङले घोषणा गरेका छन्, अब कर्णाली चिसापानी जलाशययुक्त आयोजनाको विस्तृत इन्जिनियरिङ अध्ययन नेपाल विद्युत प्राधिकरण मार्फत द्रुत गतिमा अघि बढ्नेछ। सुदूरपश्चिम मात्र होइन, सिङ्गो देशकै आर्थिक मेरुदण्ड बन्ने यो आयोजनाले दक्षिण एसियाकै नमुना परियोजनाको पहिचान बनाउनेछ। मन्त्री घिसिङको संकल्प स्पष्ट छ, यो आयोजनाले बिजुली मात्र दिने छैन, यसले वर्षेनी हुने नदी कटानको समस्यालाई पनि सदाका लागि अन्त्य गर्नेछ। कुलमानको विकास मोडलमा जनता सधैँ केन्द्रमा हुन्छन्। रानी जमरा कुलरिया सिंचाई आयोजनाको 4.71 मेगावाट विद्युत गृह अब स्थानीय जनताको स्वामित्वमा हुनेछ। उपभोक्ता र स्थानीयलाई शेयर धनी बनाउन कम्पनी खोल्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। जलविद्युत र पर्यटन यी हुन् सुदूरपश्चिम र नेपालको समृद्धिका दुई पखेटा। अर्थ मन्त्रालय र मन्त्री परिषदको निर्णयसँगै अब विकासको गतिले नयाँ उचाइ लिनेछ। विगतको अन्यल चिर्दै भविष्यको सुनौलो मार्ग कोर्न अब कर्णाली चिसापानी तयार छ। कुलमान घिसिङको नेतृत्व र नेपाली जनताको साथ अब नेपाल साँच्चीकै उज्यालो